Hello, namaste everyone. Welcome back to our channel. It's me Sunil and you are watching Big Digger channel. And today I am in this video. That is Kathmandu Metro ko scholarship ko banam na. That is admission letter atha bharna patra kahile aaucha bhanne kura ma chai ma tapai harulai update dina gairheko chu. त्यो सँगसँगै भनौँ न हिजो बेलुका मैले तपाईँहरूलाई यो दुईवटा नोटिसहरू भनौँ न हाम्रो कम्युनिटी सेक्सन्समा पनि अपलोड गरेको छु र यु नो द्याट इज फेसबुक पेजमा पनि मैले राखिदिएको छु. त्यो नोटिसमा चाहिँ अलरेडी भनेको छ कि राइट भनौँ न भर्ना प्रक्रिया चाहिँ कहिलेबाट सुरु हुन्छ भनेर त्यहाँ भनिएको छ. तर पनि धेरै विद्यार्थी भाइ बहिनीहरूले भनौँ न मलाई चाहिँ धेरै नै क्वेसन सोध्नु भएको रहेछ है. यु नो म चाहिँ सन्चो नभएर सुतिरहेको थिएँ है राइट. अनि त्यो भएको हिसाबले मैले भिडियो चाहिँ बनाउन सकिरहेको थिएँ तर धेरैको कलहरू आएको रहेछ राइट. म्यासेजहरू टर्ने थियो कि त्यसपछि भनौँ न सकि नसकि पनि म तपाईँहरूको लागि एउटा भिडियो चाहिँ बनाउन गइरहेको छु. अनि त्यही हो सोएका जी तर्डेले लेट्स गेट स्टार्टेड भिडियो. र फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई भर्ना सूची उपर चित्त नबुझेमा निवेदन पेस गर्ने सूचनाको बारेमा चाहिँ केही भन्न चाहन्छु. जस्तो कि यो सूचना चाहिँ हिजो 81 किन राति 12 बजे नै निकाल्यो भन्दा राइट धेरै यु नो स्टुडेन्टहरूको चित्त बुझेकै थिएन कि राइट. मैले नि यु नो द्याट इज अब उनीहरूलाई फोन गरेको थिएँ यो के हो सर अर म्याम यु नो द्याट इज भनौँ धेरैको त तलमाथि भएको छ भन्ने के भनौँ न द्याट इज इस्युहरू भइरहेछ भनौँ. आफ्नो भन्दा पछाडि ऱ्याङ्कोले चाहिँ राम्रो कलेज भएको छ आफ्नो चाहिँ त्यसमा नामै छ नि यो कसरी हो टाइपको कि धेरैको यु नो द्याट इज धेरैको त्यस्तो केसेसहरू भएको छ जसको कारणले चाहिँ काठमाडौँ मेट्रोलाई भनौँ न त्यहाँ यु नो द्याट द्याट इज दिएको नम्बरमा फोन पनि गरेँ कतिको प्यारेन्ट्सले कति स्टुडेन्ट आफैले गरेँ र मैले पनि भने. त्यसपछि चाहिँ के भयो भन्दा यो होइन यो फर्स्ट एडमिसन लिस्टमा त केही न केही त्रुटि छ जस्तो चाहिँ उहाँहरूले लागेर भनौँ न दुई दिन चाहिँ के गरिरहेको छ त अन्त दुई दिन भन्दा नि आजको एक दिन चाहिँ भनौँ न चित्त नबुझेको स्टुडेन्टहरूलाई चाहिँ निवेदन दिनको लागि चाहिँ एउटा नोटिस निकालेको छ राइट. मैले हिजो पनि भनेको थिएँ तपाईँहरूले म्यासेजबाट अझै मैले भनौँ न सोध्ने स्टुडेन्टहरूले चाहिँ तपाईँहरूले निवेदन चाहिँ चढाउन सक्नुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ. यदि तपाईँहरूलाई होइन चित्त नबुझेको केसेसहरू आफ्नो डकुमेन्टहरू सबै ठिक छ आफ्नो ऱ्याङ्क पनि अगाडि नै छ तर आफ्नो नाम निस्केको छैन त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ अन्त निवेदन चाहिँ चढाउन सक्नुहुन्छ है राइट. निवेदन चढाउने लास्ट डेट भनेको कतिसम्म छ भने त आज राइट 30 गति बेलुका 5 बजीसम्म भनेको छ ठिक छ. त्यसपछि त्यो कुरो बुझ्नु पऱ्यो तपाईँहरूले यदि आफूलाई चित्त बुझाएको छ भने चाहिँ निवेदन चढाउनु होला अनि नभए सबै ठिक छ आफूले चित्त बुझाएको छ भने चाहिँ त्यस्तो अननेसेसरी स्टेपहरू चाहिँ लिन जरुरी छैन. एकचोटि नोटिस पनि हेरौँ. त्यहाँदेखि काठमाडौँ महानगरपालिका गठमिति 2084 महिना 20 गते सञ्चालित छात्रवृत्ति परीक्षाको अन्तिम योग्यताक्रमको आधारमा पहिलो भर्ना सूचीमा विद्यार्थीहरूलाई यति यति गति सम्बन्धित शिक्षण संस्थामा भर्ना हुन सिफारिस भएकोमा केही परीक्षार्थीहरूले म्याचिङको नतिजा उपर चित्त नबुझी शिक्षा विभागमा दिएका निवेदन उपर द्याट इज कारवाही भइरहेको व्यवहार जानकारी गराउँदै पहिलो भर्ना सूची उप कुनै गुनासो भएमा यति गति बेलुकासम्म काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा द्याट इज आवेदन गर्न सकिने व्यवहार जनाइन्छ भनेर छ ठिक छ. त्यसपछि 2084/29 गतिको निर्णयअनुसार सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध छ राइट. त्यसपछि यो तलको चाहिँ जुन बक्समा राखेको छ त्यो चाहिँ इम्पोर्टेन्ट नोटिस हो तपाईँहरूको लागि. निवेदन उप कारवाही सम्पन्न भएपछि म्याचिङको पहिलो भर्ना सूचीको अन्तिम नतिजा प्रकाशन गरिने र सो पछि मात्र सम्बन्धित शिक्षण संस्थामा द्याट इज भर्नाका लागि जानुहुन र शिक्षण संस्थालाई समेत यसै बमोजिम जानकारीको लागि अनुरोध गर्दछु भने छ ठिक छ. तपाईँहरूले के बुझ्नु पऱ्यो भने त यो जुन ज जसको स्टुडेन्टहरूले भनौँ न एप्लिकेसन दिएको छ उहाँहरूको सबैको के हुन्छ ट्र्याक हुन्छ कि कहाँ के समस्या रहेछ सबै एकचोटि हेर्छ राइट. त्यसपछि ठिक छ या छैन फेरि चेक हुन्छ. त्यसपछि फेरि तपाईँहरूको फर्स्ट एडमिसन लिस्टको अन्तिम नतिजा राइट फाइनल लिस्ट निकाल्छ त्यसपछि मात्रै तपाईँहरूको चाहिँ एडमिसन्स चाहिँ हुने भयो राइट. त्यही र त्यही भएको हिसाबले तपाईँहरूको अहिलेसम्म जुन डाउनलोड अप्सनमा चाहिँ के आएको छैन द्याट इज कन्फर्मेसन पेज अथवा भर्ना पत्र राइट एडमिसन लेटर चाहिँ अहिलेसम्म अपलोड नगरेको कारण चाहिँ त्यो यो सबै काम कारबाहीहरू सबै सकेपछि मात्रै तपाईँहरूको एडमिसन लेटर चाहिँ के हुन्छ अपलोड गरिदिन्छ. त्यसपछि त्यो सिफारिस लिएर तपाईँहरू एडमिसन लिन जाने हो. अनि मैले बुझेअनुसार चाहिँ अघि फोन गरेअनुसार र फोनमा कुरा भएअनुसार चाहिँ भनौँ न भोलिबाट चाहिँ तपाईँहरूको यु नो द्याट इज एडमिसन लेटर डाउनलोडको अप्सन आउनेवाला छ राइट. खासमा हिजोबाटै आउनुपर्ने थियो तर हिजो के पो धेरैको भनौँ न कम्प्लेन गऱ्यो त्यो भएको हिसाबले चाहिँ अलिकति एक दुई दिन ढिला भयो. विद्यार्थी भाइ बहिनीहरूको कति आत्तिनु पनि भएको छ प्लिज तपाईँहरू नआत्तिनु होला एक दुई दिन हो राइट. सबै सिस्टममै जान्छ किनभने धेरै नै भनौँ न यु नो पछाडि भन्त अथवा धेरै नै ढिलो भन्दा स्टुडेन्टहरूले राइट किनभने त कलेजेसहरूमा पढाइ सुरु भइसक्यो राइट.
त्यो प्र्याक्टिकलहरू कति कलेजमा सुरु भइसक्यो त्यो भएको हिसाबले कति स्टुडेन्टहरू आत्तिनु पनि भएको छ एडमिसन नगर्नेहरू राइट एडमिसन भएकोहरू त कतिलाई समस्या पनि भएको छ राइट जुन कलेजमा एडमिसन लिनुभएको छ त्यो कलेजमा ननिस्केको अवस्था पनि छ र जुन कलेजमा आफू पढ्नु भएको छ त्यही कलेजमा निस्केको अवस्था पनि छ राइट त्यस्तो धेरै केसेसहरू छन् राइट तपाईँहरूको भोलिबाट चाहिँ एडमिसन हुनेवाला छ तपाईँहरूले त्यही हो त्यही कुरो बुझ्नु होला अनि त्यसपछि र अनि म चाहिँ के भन्न चाहन्छु भने त यदि तपाईँहरू काठमाडौँ मेट्रोको एजुकेसन डिपार्टमेन्टमा जानुभयो भने चाहिँ प्लिज एउटा कम्प्लेन चाहिँ गर्नु है त्यसमा जुन दिएको चारवटा कि पाँचवटा नम्बर छ नि त त्यो नम्बरलाई चाहिँ अलि एक्टिभ बनाउनु पऱ्यो भन्ने टाइपले चाहिँ एकचोटि तपाईँहरूले गर्नु होला है सिफारिस अदा भनौँ न मौखिक रूपमा भन्दा नि किन भन्दा त्यहाँको तपाईँको चाहिने बेला फोनै नलाग्ने रहेछ होइन अरू एजुकेसन डिपार्टमेन्टकोलाई केही पनि थाहा नहुने फेरि राइट जुन जुन नम्बरहरू दिएको छ नि उहाँहरूले काम गर्दै हुनुहुन्छ उहाँहरूले मात्रै थाहा छन् सो द्याट त्यो नम्बरमा त भनौँ न स्टुडेन्टले समस्या परिरहेको छ भने त फोन त लाग्नु पऱ्यो नि त कमसेकम होइन फोन पनि नउठाउने राइट त्यसपछि कोही व्यस्त भन्ने कोही स्विच अफ भन्ने त्यो त तरिका भएन नि त राइट त्यहाँको शिक्षा विभागसँग पनि कुरा गर्नु तपाईँहरू प्लिज यदि तपाईँहरू प्यारेन्ट्ससँग जानुभयो भने चाहिँ त्यो कुरा चाहिँ राख्नु होला है किन भन्दा फोन त उठ्नु पऱ्यो राइट स्टुडेन्टहरूलाई यिनीहरू सजिलो त बनाउनु पऱ्यो नि त र धेरै स्टुडेन्टहरूलाई कन्फ्युज थियो कि द्याट इज क्लास इलेभेनमा मात्रै स्कलरसिप हो कि टुवेल्भमा पनि हो त्यो एउटा कन्फ्युज थियो र अर्को कुन कुन फीहरू तिर्नुपर्छ भन्ने टाइपको चाहिँ धेरैले क्वेसन सोध्नु भएको थियो योभन्दा अगाडि मैले त्यो टपिकमा एउटा भिडियो पनि बनाएको थिएँ राइट मैले त्यो भिडियोमा जे भनेको थिएँ त्यही कुरा चाहिँ लागु हुनेवाला छ किन भन्दा यहाँ भनौँ न अफिसियल रूपमा एउटा नोटिस अथवा एउटा भनौँ न नोटिस चाहिँ पब्लिस गरेको छ राइट काठमाडौँ मेट्रोले यसमा भनेको छ कि श्री कक्षा एघारमा विद्यार्थी भर्ना गर्ने शिक्षण संस्था काठमाडौँ महानगरपालिका राइट त्यो भनेको प्राइभेट कलेजहरूको लागि निकालेको यो नोटिस हो तपाईँहरूले बुझ्नु होला र यसमा के भनेको छ भने त काठमाडौँ महानगरपालिकाबाट मिति 2080 4/20 सञ्चालित छात्रवृत्ति परीक्षाको अन्तिम योग्यता क्रमको आधारमा पहिलो भर्ना सूचीमा परेको विद्यार्थीलाई सम्बन्धित शिक्षण संस्थामा भर्ना हुने सिफारिस गरिएको बेहोरा विदिँदैछ द्याट इज कतिपय शिक्षण संस्थाले छात्रवृत्तिमा अध्ययनका लागि द्याट इज छनौट भएका विद्यार्थीबाट भर्ना शुल्क माग गरेको भन्ने गुनासो पनि द्याट इज काठमाडौँ महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ छात्रवृत्ति भन्नाले देखाएका विषय भन्ने निर्णय भएको हुँदा सोही बमोजिम गर्न सबै शिक्षण संस्थालाई द्याट इज सूचित गरिन्छ भनेको छ द्याट इज छात्रवृत्ति भन्नाले कक्षा 11 र 12 विद्यार्थीले शिक्षण संस्थालाई भर्ना शुल्क मासिक शिक्षण शुल्क द्याट इज कुनै प्रकारको धरौटी र ल्याब पुस्तकालय शुल्क तिर्न नपर्ने गरी द्याट इज अध्ययन गर्न पाउने व्यवस्था भन्ने सम्झनु पर्दछ राइट तपाईँहरूको धेरै क्वेसन्स थियो राइट ल्याब फीहरू तिर्नुपर्छ कि पर्दैन लाइब्रेरी फीहरू तिर्नुपर्छ कि पर्दैन भन्ने धेरैको कन्फ्युजन थियो राइट यो त एनएबी स्कलरसिप भन्दा नि राम्रो चाहिँ एकदम राम्रो हो र तपाईँहरूले बालन शाह लगायत उहाँहरूको जुन टिम छ जसले काम गर्नु भइरहेको छ उहाँहरूले चाहिँ एकदम थ्याङ्क यू भन्नुपर्छ किन भन्दा यस्तो एउटा इनर्जेटिक टिम आएको छ कि जसले भनौँ न यस्तो भनौँ ल्याफी पुस्तकालय सबै केही पनि तिर्नु नपर्ने भन्ने एउटा अफिसियल नोटिस नै जारी गरेको छ कि राइट यो त एनएबी स्कलरसिप भन्दा नि अपग्रेडेड भर्सन राम्रो भयो किन भन्दा हामीले त एनएबी स्कलरसिप पायो भने 20-25 हजार चाहिँ तिर्नु पर्थ्यो कि राइट ल्याफी भन्दै ठिक छ एक्स्ट्रा करिकुलम एक्टिभिटिज इसिएको नाममा तिर्नु पर्थ्यो तपाईँहरूले त्यो पनि तिर्नु नपर्ने छ यो चाहिँ एकदम गुड न्युज हो स्टुडेन्टहरूको लागि ठिक छ तपाईँहरूले यो पक्कै पनि बुझ्नुभयो होला सरी म एकदम अलिक गाह्रै भएर छ अनि त्यसपछि के छ भन्दा यही हो तपाईँहरूले बुझ्नुपर्ने कुरो चाहिँ तपाईँहरूको भनौँ डाउनलोड अप्सनमा यु नो द्याट इज एडमिसन लेटर चाहिँ द्याट इज भोलिबाट आउनेवाला छ किन भन्दा आज रातभर काम हुन्छ होला उहाँहरूको जुन जसको एप्लिकेसन बुझाउनु भएको छ उहाँहरूको ट्र्याक हुन्छ कहाँ समस्या रहेछ कहाँ के इस्यु रहेछ त्यसपछि मात्रै तपाईँहरूको फाइनल एडमिसन लिस्ट आउँछ अथवा बेलुकासम्म नै आउन सक्ला होइन त्यो त उहाँहरूसँगै डिपेन्ड गर्ने कुरा हो त्यसपछि फाइनल एडमिसन लिस्ट आएपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ यु नो द्याट इज कन्फर्मेसन पेज अथवा एडमिसन लेटर डाउनलोड गर्ने त्यसपछि जुन कलेजमा नाम निस्केको छ त्यहाँ जाने ट्याक्क लगाएर के गर्ने एडमिसन गर्ने त्यसपछि ट्याक्क लगाएर कलेज सुरु गर्ने राम्रोसँग पढ्ने ओके अनि यो भिडियोको लागि चाहिँ म यति नै भन्न चाहेँ अरू केही कन्फ्युजन्सहरू छ भने प्लिज तपाईँहरूले सोध्न सक्नुहुन्छ है मैले तपाईँहरूको यो भिडियोमा जस्तो कि एडमिसन लेटर कहिले आउँछ त्यो नि भनिहालेँ फी स्ट्रक्चरसँग रिलेटेड इन्फर्मेसन पनि कम्प्लिट इन्फर्मेसन दिइहालेँ राइट सो अहिलेको मेन प्रब्लमहरू र स्टुडेन्टहरू सोध्यो क्वेसन चाहिँ यति नै हो अरू केही छ भने प्लिज म तपाईँहरूलाई यिनु लास्टमा चाहिँ के भन्न चाहेँ भने त म रिकभर भएपछि म तपाईँहरूले छिटो छिटै है मैले पाएको जानकारीहरू चाहिँ तपाईँहरूले एकदम छिटो नै अपडेट गराउनेछु भन्दै यस भिडियोको लागि म यति नै भन्न चाहेँ एन्ड तपाईँहरूलाई त्यही हो मैले सधैँ त भनिराख्नु पर्दैन यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला राइट साथीहरूसँग पनि यो इन्फर्मेसन चाहिँ फ्लो गर्नुहोला
एक्लै अरूको सपोर्टमा नै हामी माथि जाने हो राइट सो त्यही हो कमेन्ट सेक्सनमा तपाईँहरूले आफ्नो साथीहरूले सोधे क्वेसन्सको एन्सर थाहा छैन प्लिज तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ किनभने त म अलि सन्चो छैन तपाईँहरूले थाहा नै छ सो यो भिडियोमा म यति नै भन्न चाहेँ आई विल सी यर नेक्स्ट भिडियो टिल देन बाई गाइज एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब है